Hello dear students, my name is Deepika Chhetri and I am your English teacher. I welcome you all to this first class of this session. Okay, dear children, before I start, I go further with the syllabus and text. म तिमीहरूलाई एउटा चीज एकदम क्लियरली भन्न चाहन्छु, त्यो चाहिँ हो अप टु क्लास 10 लेभल मैले देखेको छु नानीहरूले इंग्लिशलाई एकदम लाइटली लिन्छ, इंग्लिश त हो भन्ने त्यसरी लिन्छ र जे कुरा तिमीहरूले क्लास 10 लेभलसम्म पढेको छौ त्यही कुराको कन्टिन्युएसन 11 12 लेभलमा पनि हुन्छ। स्पेशली जब हामी ग्रामर पढ्छौं, जब हामी राइटिङ स्किल्सहरु सिक्छौं र त्यो छोडेर इन क्लास 11 or इन हायर सेकेन्डरी लेभल इंग्लिश को जुन चाहिँ लेभल छ त्यो लेभल पनि के छ अलिकति बिट हाई। आई विल नट से दिस मच हाई, तर त्यो के छ अलिकति बिट हाई नै छ र तिमीहरूले अलिकति सिरियसली टेक दिस सब्जेक्ट सिरियसली नलिएकोले नै म देख्छु माध्यमिकमा राम्रो इंग्लिशमा स्कोर गर्ने नानीहरूले पनि हायर सेकेन्डरीमा जब आउँछ हायर सेकेन्डरी एक्जाम्समा उनीहरूले राम्रो स्कोर गर्न सक्दैन, एभरेज मार्क्स ल्याउँछ और उनीहरू कतिजना त फेल पनि हुन्छ इंग्लिशमा। यसले गर्दाखेरि टेक दिस सब्जेक्ट, of course each and every subject is very much important and serious र इंग्लिशलाई पनि अलिकति सिरियसली लिएर तिमीहरूले पढ्नु। So before I go into the text and before I start my lecture based upon the text, prose, poetry, etc., I would like to discuss with you all the syllabus. Here I have written the syllabus. This whole thing is your syllabus. Now I'll discuss one by one. यसलाई चाहिँ अलिकति अटेन्टिभली सुन्नु अनि हेर्नु, बिकज अन्टिल एन्ड अनलेस तिमीहरूलाई सिलेबसै थाहा छैन या मार्क्सको बाइफर्केसनै थाहा छैन भने चाहिँ पछि गएर प्रिपरेसन गर्नुमा साह्रो पर्छ। एन्ड नाउअडेज वी आर इन अ भर्चुअल क्लासरुम, भर्चुअल मिटिङ मात्रै हुँदैछ हाम्रो, हामी एकअर्कासँग डाइरेक्ट भेटेको छैन, भेट्नु सक्दैन हैन। त्यसले गर्दाखेरि भर्चुअल क्लासेस भएकोले गर्दा तिमीहरूलाई पनि कतिवटा क्वेशन्सहरु गर्नु क्लासरुममा छ भने तिमीले अहिले कहिले क्वेशन गर्न सक्छ, बुझेन भने सोध्नु सक्छ, तर अहिले यो पोसिबल छैन। त्यसले गर्दा यहाँ जुन चाहिँ यहाँ मैले जुन चाहिँ मेन्सन गर्दै छु यो मेन्सन गरेको कुरा चाहिँ राम्रोसँगले जसरी क्लासमा तिमीले सुन्छौ त्यसरी राम्रोसँगले सुन्नु। एन्ड यु हेभ गट वान प्लस पोइन्ट अल्सो, क्लासमा त टिचरले आउनुहुन्छ एकताल क्लासमा पढाएर इट्स अल गन फिनिश्ड, र्यामबाट निस्केर जान्छ, तर यो त पर्मानेन्ट हो, इजन्ट इट? पर्मानेन्ट हो, आज बुझेन त भोलि पनि हेर्न सक्छ, एक हफ्ता बाद, एक महिना बाद, जहिले पनि तिमीले फेरि यसलाई हेर्न सक्छ। सो दिस इज वान बिग एडभान्टेज यु हेभ गट nowadays, यो जुन चाहिँ टेक्नोलोजीले गर्दा। सो लेट्स प्रोसीड। फर्स्टमा सिलेबसमा प्रोज छ, आई हेभ रिटन प्रोज हियर एन्ड आई हेभ रिटन 20, द्याट मिन्स दिस प्रोज इज अफ यु विल गेट 20 मार्क्स फ्रम द प्रोज सेक्सन। प्रोज सेक्सनबाट 20 मार्क्सको चाहिँ क्वेशन आन्सर्स आउँछ। प्रोज सेक्सन 5 वटा छ। नम्बर 1 इज लीला's फ्रेन्ड by R.K. Narayanan, then Karma by Khushwant Singh, Jimmy Valentine, O. Henry ले लेखेको, Noble Lecture by Mother Teresa and Place of Art in Education by Nandalal Bose। यो चाहिँ भयो त 5 वटा प्रोज। अब यो 5 वटा प्रोजबाट तिमीहरूलाई 20 मार्क्सको टोटल क्वेशन्सहरु आउँछ। यो 20 मार्क्सको क्वेशन चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिस्क्रिप्टिभ आउँछ, सर्ट क्वेशन्स आउँछ अनि के आउँछ तिमीहरूको लागि एमसीक्यू। अब 5 वटै पढ्नु पर्छ भन्ने पनि तिमीहरूलाई एउटा क्वेशन आउँछ होला मनमा है। 5 वटा चाहिँ एक्चुअली हो भने चाहिँ हामीले लङ क्वेशन्सको लागि चाहिँ पढ्नु पर्दैन, लङ क्वेशन चाहिँ 5 वटा पढ्ने जरुरत छैन तिमीहरूलाई। तर
जति पनि एमसीक्यू छ एमसीक्यू को लागि चाहिँ अब सबै 5 वटा पढेको हुनु पर्यो 5 वटा पढे आउँछ एमसीक्यू 5 मार्क्स को हुन्छ डेस्क्रिप्टिभ 2टा आउँछ लङ क्वेशन्स 2टा मतलब टोटल त धेरैवटा क्वेशन्स आउँछ तिमीलाई 5 वटामा 5 वटै क्वेशन आउँछ 5 वटा टपिकबाट क्वेशन आउँछ तर 2टा चाहिँ तिमीले गर्नुपर्छ अटेम्प्ट गर्नुपर्छ त्यो हुन्छ 10 मार्क्स को र त्यसरी नै तिमीलाई सर्ट क्वेशन्स आउँछ त्यो चाहिँ 10 वटा आउँछ यो 5 वटा टपिकबाट 5 वटा प्रोजबाट 10 वटा क्वेशन आउँछ भनेको मतलब एउटा टपिकबाट एउटा प्रोजबाट 2टा क्वेशन आउँछ अब यो 2टा क्वेशनमा तिमीले अटेम्प्ट गर्नुपर्छ सरी नट 2टा यो 10 वटा क्वेशन यहाँ एउटामा आउँछ 2 मार्क्स को यसको 2 मार्क्स 2 मार्क्स 2 मार्क्स 10 मार्क्स को आउँछ र 10 मार्क्समा चाहिँ तिमीले अटेम्प्ट गर्नुपर्छ 5 वटा दैट मीन्स नाउ लेट्स कम टु सर्ट क्वेशन्सहरु चाहिँ 1 मार्क को आउँछ 1 मार्क को क्वेशन चाहिँ 1 मार्क को हुन्छ 10 वटा क्वेशन आउँछ 10 वटामा 5 वटा चाहिँ तिमीले के गर्नु पर्यो अटेम्प्ट गर्नु पर्यो एनी 5 अनि त्यो सर्ट क्वेशन्सहरु चाहिँ तिमीले सिंगल सेन्टेन्समा 1 or 2 सेन्टेन्सेसमा लेख्नु पर्ने हुन्छ 1 मार्क को मात्रै र त्यसरी एमसीक्यू हैन एमसीक्यू त मल्टिपल चोइस जो तिमीहरुलाई त्यसमा पनि मल्टिपल चोइसमा पनि तिमीहरुलाई कतिवटा के हुन्छ मल्टिपल चोइसमा चाहिँ तिमीहरुले चोइस चाहिँ पाउँदैनौ मल्टिपल चोइसमा चाहिँ त्यो के भन्छ त्यो उइस पाउँदैन चोइस पाउँदैनौ तिमीहरुले अप्सन पाउँदैनौ 5 वटा आउँछ 5 वटा गर्नु पर्यो लेट्स कम टु द पोएट्री सेक्सन पोएट्री पनि यहाँ A B C D E 5 वटै पोएट्री छ composed upon Westminster Bridge by William Wordsworth Meeting at Night by Robert Browning The Sick Rose by William Blake Brotherhood by Octavio Paz and Daybreak by Henry Wadsworth Longfellow यो 5 वटा पोएट्री को पनि बाटा पनि टोटल तिमीहरुलाई 20 मार्क्स को नै के आउँछ क्वेशन आउँछ अब यो 20 मार्क्स को क्वेशन पनि त्यही हो एमसीक्यू सर्ट क्वेशन र डेस्क्रिप्टिभ यसमा डिवाइड गरेको छ 5 मार्क्स को एमसीक्यू आउँछ सर्ट क्वेशन्स टोटल 10 वटा हुन्छ त्यसमा 5 वटा अटेम्प्ट गर्नु पर्यो 1 मार्क इच र डेस्क्रिप्टिभ चाहिँ छ त्यो डेस्क्रिप्टिभ क्वेशन्स पनि तिमीहरुलाई 5 वटा आउँछ त्यसमा तिमीले 2टा अटेम्प्ट गर्नु पर्यो 5 into 2 सो लङ आन्सर चाहिँ 5 मार्क्स हुन्छ 2टा अटेम्प्ट गर्नु पर्यो र क्वेशन तिमीहरुलाई त्यही दिएको हुन्छ 100 मार्क्स सरी 100 वर्ड्स को चाहिँ तिमीले लङ क्वेशन डेस्क्रिप्टिभ चाहिँ विदिन 100 वर्ड्स लेख्नु भनेर वर्ड लिमिट पनि तिमीहरुलाई दिएको हुन्छ त्यहाँ Number 3 is rapid reader. Rapid reader मा चाहिँ शेक्सपियर को प्लेजहरुलाई पढ्नु पर्यो अब शेक्सपियर को प्ले पढ्नु पर्यो भन्दा त शेक्सपियरियन प्लेजहरु त कति लामो हुन्छ तर मैले यहाँ मुनि के लेख्छु टेल्स फ्रम शेक्सपियर है र्यापिड रिडर को अलगै छ बुक पनि अलगै छ टेल्स फ्रम शेक्सपियर को प्लेजहरुमा 5 वटा प्लेजलाई चाहिँ सानसानो सर्ट फर्ममा स्टोरी को फर्ममा के छ लेखिएको छ यो 5 वटा मात्रै हैन थुप्रै स्टोरीजहरुले चाहिँ 5 वटा चाहिँ लिएको छ तिमीहरुको सिलेबसमा र यो लेख्ने चाहिँ हो चार्ल्स ल्याम्ब एन्ड मेरी ल्याम्बले चाहिँ यो शेक्सपियर को प्लेजहरु लङ प्लेजहरुलाई चाहिँ सर्ट फर्ममा स्टोरी को फर्ममा लेखिएको छ जसलाई भन्छ टेल्स फ्रम शेक्सपियर र यो टेल्स अफ शेक्सपियर मा चाहिँ तिमीले 5 वटा पढ्नु पर्छ म्याकबेथ ओथेलो ट्वेल्थ नाइट एज यु लाइक इट कमेडी अफ एरर्स सानसानो एउटा कथाको रूपमा छ यो त खाली र यो र्यापिड रिडरबाट पनि तिमीहरुलाई क्वेशन आउँछ 10 मार्क्स को यहाँ मैले 10 लेखेको छु नि सो 10 मार्क्स को क्वेशनमा 5 मार्क्स तिमीहरुलाई आउँछ एमसीक्यू अनि 5 मार्क्स को तिमीहरुलाई आउँछ सर्ट क्वेशन्स अब यो र्यापिड रिडरमा जुन चाहिँ एमसीक्यू आउँछ यो एमसीक्यू चाहिँ 10 वटा हुन्छ
10 वटामा चाहिँ यु हेभ गट अल्टरनेटिभ्स तिमीहरूले पाउँछौ। 10 वटामा 5 वटा मात्रै गर्नु पर्यो MCQ। अनि जुन चाहिँ एउटा लामो लङ क्वेसन आउँछ 5 मार्क्सको लङ क्वेसन आउँछ, त्यो लङ क्वेसन पनि 5 वटा आउँछ। 5 वटामा एउटा गर्नुपर्ने हुन्छ। ऱ्यापिड रिडरको कुरा भन्दैछु ओके। 5 वटामा एउटा मात्र गर्ने पर्छ लङ क्वेसन 5 मार्क्स इच। यहाँ अलिकति प्लेस भएन। पछि म जब तिमीहरूको लागि जब म टेक्स्ट पढाउँछु तिमीलाई, त्यति बेला म तिमीहरूलाई फेरि क्वेसन आन्सर्सहरू कति प्रोजमा कतिको यो डेस्क्रिप्टिभ त्यो फेरि मैले मजाले बनाएर म टेबल बनाएर पनि पछिको भिडियोजहरूमा पनि म तिमीलाई देखाइदिन्छु। ओके, नेक्स्ट इज ग्रामर। ग्रामर त सबैले पढिआएको चिज हो है, जानिआएको चिज हो, तर पनि ग्रामर सबैलाई साह्रै लाग्छ। ग्रामर 10 मार्क्स हुन्छ। या मैले ग्रामरको छेउमा टेक्स्चुअल लेखेको छु। टेक्स्चुअलको मतलब चाहिँ हो, भनेको मतलब चाहिँ हो जे पनि ग्रामरमा जे पनि तिमीलाई आउँछ त्यो चाहिँ फ्रम विदिन द टेक्स्ट बुक भित्रबाटै आउँछ, त्यहाँदेखि बाहिरको चाहिँ आउँदैन। सपोज तिमीलाई अरे भोइस चेन्ज द भोइस है, 1 मार्क्समा आउँछ चेन्ज द भोइस। अब त्यो चेन्ज द भोइस आउँदाखेरि जुन चाहिँ सेन्टेन्स आउँछ त्यो चाहिँ तिमीहरूले पढेको सुनेको तिमीहरूको टेक्स्टबाटै आउँछ, यो प्रोजबाटै आउँछ। विशेष प्रोज को यो 5 वटा प्रोजबाटै आउँछ। त्यसले गर्दा तिमीहरूले प्रोजलाई राम्रोसँगले थरली लाइन वाइज पढेको छ भने सुनेकै चिज हो भन्ने कुरा आउँछ। र प्र्याक्टिस गर्नु पनि तिमीहरूलाई इजी हुन्छ। जब तिमीहरूले प्र्याक्टिस गर्छौ तिमीहरूले यो एक्टिभ भोइस हो यो आउनु सक्छ होला भनेर अकर्डिङली तिमीले त्यसलाई के गर्न सक्छ, प्र्याक्टिस गर्नु पनि सक्छ। सो टेक्स्ट हुन्छ ग्रामर चाहिँ। सो बाहिरबाट फाल्टु नसुनेको सेन्टेन्सेसहरू चाहिँ आउँदैन भनेको नि। ग्रामरमा के तिमीले सिक्नुपर्ने हो, भोइस चेन्ज द नरेसन भनेको डाइरेक्ट इन्डाइरेक्ट स्पिच। त्यसलाई नरेसन चेन्ज थाहा हुँदैन, त्यसले भनिदिँदैछु डाइरेक्ट टु इन्डाइरेक्ट या डाइरेक्ट टु इन्डाइरेक्ट स्पिच। ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस, एउटा सेन्टेन्सबाट अर्कोमा ट्रान्सफर गर्नु। अफर्मेटिभ सेन्टेन्सलाई डेक्लरेटिभ बनाउनु, या त एक्सक्लामेटरी सेन्टेन्सलाई असर्टिभ बनाउनु, नेगेटिभ सेन्टेन्सेसहरू फर्म गर्नु, यो सबैले चाहिँ भयो। यो साथसाथमा तिमीहरूलाई यो पनि आउँछ कम्पाउन्ड, कम्प्लेक्स, सिम्पल सेन्टेन्सलाई कम्पाउन्ड बनाउनु, यो पनि ट्रान्सफर्मेसन अफ सेन्टेन्सेसमा आउँछ। जोइनिङ एन्ड स्प्लिटिङ अफ सेन्टेन्सेस, आर्टिकल्स एन्ड प्रेपोजिसन, यो सब ग्रामर तिमीहरूले क्लास 10 लेभलसम्म पढेकै हो हैन, सबै पढेको छ सिकेको छ। तर अब यो कति लामो ग्यापमा सायद तिमीहरूले अलिकति बिर्सिएको छ होला। सो त्यसलाई अलिकति ब्रसअप गरेर आफ्नो ब्रेनको अलिकति लागेको डस्टहरूलाई तिमीहरूले ब्रसअप गर्यो भने फेरि आइहाल्छ, तिमीहरूलाई याद भइहाल्छ। सबै क्लास 10 लेभलमा पढेको, त्यही कारण मैले अघि भनेको थिएँ क्लास 10 सम्म वाट एभर इङ्ग्लिस तिमीहरूले पढ्यो त्यो इङ्ग्लिस चाहिँ यहाँ पनि युज हुन्छ भनेको। नेक्स्ट इज अ राइटिङ सेक्सन। I've written 10 here. That means writing is of 10 marks. 10 marks कोही आउँछ राइटिङ। राइटिङमा you have to prepare on paragraph writing and story writing. एउटा paragraph writing आउँछ, story writing आउँछ। दुईटामा कुनै पनि एउटा आउन सक्छ, either यही दुईटै पढ्नु पर्दैन, एउटा आउँछ दुईटामा कुनै पनि एउटा तिमीले अटेम्प्ट गर्नु सक्छ राइटिङमा ओके। अनि यहाँ मैले वर्ड लिमिट लेखिदिएको छु 150 to 200 वर्ड्स। इफ यु रिमेम्बर माध्यमिकसम्म तिमीले 100 वर्ड्सको गर्थ्यौ, विदिन 100-120 वर्ड्स भनेर आउँथ्यो। अब अलिकति वर्ड लिमिट चाहिँ बढिएको छ। सो अलिकति बढ्दाखेरि 150 to 200 वर्ड्स भित्रमा तिमीको राइटिङ हुनु पर्यो, प्याराग्राफ या स्टोरी राइटिङ जे पनि छ है। एन्ड यो राइटिङ सेक्सनको लागि चाहिँ नानी हो, म एउटा कुरा तिमीहरूलाई भन्छु, यु विल बी गिभन हिन्ट्स। तिमीहरूलाई थाहा छ यो बिकज यो पास्ट माध्यमिकको पेपरमा हेऱ्यो भने पनि तिमीहरूले देख्यौ हिन्ट पाउँछ। दे विल गिभ यु टपिक
write a paragraph on, say, discipline, say, self-discipline. Then they'll provide you with some hint using the following hints. यो सबै तिमीहरूलाई लेखिदिएको हुन्छ या हिन्ट्स भनेर लेखिदिएको हुन्छ। त्यो हिन्टहरू चाहिँ नानी हो सबै तिमीहरूले कभर गर्ने कोसिस गर्नु। एक एकवटा हिन्टमा नि मार्क्स हुन्छ। त्यो हिन्टदेखिको बाहिर तिमीहरूले लेख्छौ भने यु क्यान, तर त्यो हिन्ट चाहिँ कभर गरेकै हुनुपर्छ। जुन जुन दिएको छ नि त्यो पोइन्ट्सहरूलाई चाहिँ कभर गरेर त्यहाँदेखि तिमीहरूले उब्रेको अलिकति आफ्नो पनि थप्नु सक्छौ। तर पोइन्ट एउटा पनि दिएको पोइन्ट कभर नगरिकन म अर्कै लेख्छु आफ्नै पोइन्टहरू हाल्छु भनेर चाहिँ त्यो नगर्नु, किनभने बोर्डले त्यो हिन्ट तिमीहरूलाई त्यसै दिएको होइन, नभए त हिन्टै दिने थिएन नि त होइन। त्यो दिएको पोइन्टहरूलाई तिमीहरूमा कतिको हाउ मच क्यापेसिटी यु हेभ गट टु इलाबोरेट दोज पोइन्ट्स, यो चाहिँ यहाँनिर तिमीहरूलाई यो चाहिँ एक्जामिनरले पछि गएर हेर्छ। त्यसले गर्दाखेरि यो हिन्टहरूलाई तिमीहरूले युज गर्नु र प्र्याक्टिस गर्दाखेरि पनि यसरी हिन्ट दिएको प्यासेजेसहरू लिनु अनि त्यसलाई नै तिमीले प्र्याक्टिस गर्नु। नेक्स्ट आई हेभ रिटन हियर ESP है। अब यो ESP चाहिँ के होला भन्छ होला। ESP मिन्स इङ्ग्लिस फर स्पेसल पर्पज, इङ्ग्लिस फर स्पेसल पर्पज। आई हेभ रिटन हियर 10। अब तिमीहरू नाउ यु आर ग्रोन अप, you'll be next this year you're in class 11, next year you'll be in class 12, and then the world is open for you. You have to go to the open world है। त्यहाँनिर अब तिमीहरूको लागि क्लास 12 चाहिँ के हो, इट्स अ डोर टु यर फ्युचर, डोरवे हो हैन। र अब खालि त्यो कथा लेखेर स्टोरी लेखेर मात्रै हुँदैन, यहाँ चाहिँ तिमीहरूले के सिक्छौ अलिकति त्योदेखिको बाहिर। जस्तो मैले यहाँ लेखेको छु न्युजपेपर एडभर्टिजमेन्ट। न्युजपेपरहरू पढ्छ? आई डोन्ट नो अब तिमीहरू पढ्छ पढ्दैन है। मेक इट अ ह्याबिट टु गो थ्रु न्युजपेपर। न्युजपेपर कलम्समा एउटा क्लासिफाइड भन्नेहरू आउँछ, न्युजपेपरमा सानो एडहरू दिएको हुन्छ है। अहिले त तिमीहरू सबैजना घरमा छौ होला, तर कतिजना नानीहरू पेइङ गेस्टतिर बस्छ है। न्युजपेपरमा एड दिन्छ नि, पेइङ गेस्ट रिक्वायर्ड या अभाइलेबल, या त जबको लागि दिएको हुन्छ, फलाना ठाउँमा जब छ। तिमीहरूले पनि भोलिको दिनमा गएर जब न्युजपेपरमा हेरेर अप्लाई गर्छौ। र यो सबै खालको एडभर्टिजमेन्टहरू कसरी दिइन्छ, कसरी लेखिएको हुन्छ, यो क्लासिफाइड्सहरू जस्तो वान्ट अ ग्रुम है, भोलिको दिनमा विवाह गर्छौ त्यति बेला अब एउटा ब्राइड चाहियो, म त ग्रुम हो, मैले अब यस्तो छु म यस्तो छु, आफ्नो एडभर्टिजमेन्ट गर्नु पर्यो। या त तिमीलाई तिम्रो आफ्नो घर छ या यु वान्ट टु सेल इट, या त तिम्रो कुनै एउटा बिजनेस छ है, त्यसको बारेमा तिमीले केही एडभर्टिजमेन्ट दिनु चाहन्छौ। यो सबै कुराहरू कसरी लेख्ने त यो पनि यो ESPबाट हामी सिक्छौँ। र यो चाहिँ तिमीहरूले न्युजपेपर राम्रोसँगले हेऱ्यौ भने, न्युजपेपर पढ्यौ भने, न्युजपेपर विशेष इङ्ग्लिस न्युजपेपरहरू स्टेटमेन्ट, टेलिग्राफ जुन चाहिँ हाम्रो यतातिर बेसी अभाइलेबल छ, यो न्युजपेपरहरू राम्रो हेर्नु। यिनीहरूकोमा विशेष सन्डे कलम्सतिर यस्तोहरू पुरा आएको हुन्छ र यो चाहिँ राम्रोसँगले हेर्नु नानी हो। त्यो हेऱ्यो भने यो तिमीहरूले राम्रोसँगले गर्नु सकिहाल्छौ न्युजपेपर एडभर्टिजमेन्ट। र कमर्सियल लिफलेट्स, कमर्सियल लिफलेट्स भनेको चाहिँ अब पूजा आउँदैछ है, पूजा आउँदैछ, हामीलाई बाटोमा हिँड्दा पनि बाटोतिर के प्याम्पलेट बाँड्छ नि, पर्चाहरू बाँडिबस्छ नि, त्यहाँ यत्रो डिस्काउन्ट सेल लागेको है, कुन चाहिँ दोकानले डिस्काउन्ट दिन्छ, कहाँ 20% सेल, कहाँ 50% सेल, कहाँनिर नयाँ प्रोग्राम हुँदैछ, कुन चाहिँ हलमा रक कन्सर्ट हुँदैछ है, त्यस्तोको के बाँडिबस्छ नि हामीलाई। सो यो खालको लिफलेट्स, यो खालको प्याम्पलेट्स, यो खालको जुन चाहिँ हामीले पर्चीहरू पाउँछौँ यस्तोलाई चाहिँ भन्छ कमर्सियल लिफलेट। कमर्सियल मिन्स इट्स युजिङ फर कमर्सियल पर्पज। अफकोर्स तिमीहरू सबैले पनि बाटोमा हिँड्दा दार्जिलिङ बजारमा अब पुरा बाँड्छ है, पाएको छ होला। तिमीहरू इफ आइ एम नट मिस्टेकन माध्यमिकको एक्जाम गर्नु आउँदा एक्जाम हलको अगाडि पनि बसेर त्यो कम्प्युटर इन्स्टिट्युटकोहरूले तिमीहरूलाई बाँड्यो होला
एक एकवटा कागज है कम्प्युटरको इन्स्टिट्युटको उनीहरूले एडभर्टाइज गरेर सो त्योहरूलाई राम्रोसँगले हेर्नु त्यस्तोहरू पाउँदा स्टडी गर्नु कसरी लेखेको छ के लेखेको छ त्यही सब चाहिँ आउँछ कमर्सियल लिफलेट्समा कसरी बनाएको हुन्छ है यस्तो स्टार्सहरू दिएर अलिकति उनीहरूको डिस्काउन्ट सेलहरूलाई ठुलो बनाएर लेखेको हुन्छ कहाँ हुँदैछ एड्रेस लेखेको हुन्छ र यो सबै चिज नै हो कमर्सियल लिफलेट्समा आउँछ र यहाँ मैले 10 लेखेको छु यसमा चाहिँ अर छैन यु हेभ टु अटेम्प बोथ यो दुईटै गर्नुपर्छ यो 5 मार्क्सको आउँछ यो 5 मार्क्स हो दुईटा 5 मार्क्स हो दुईटा गरेर 10 मार्क्स सो दिस इज योर सिलेबस 20 20 40 50 60 70 and 80 total 80 marks सो हामी एक्जाम्स 80 मार्क्सको गर्नु भन्ने पनि हुन्छ होला है हामी 80 मार्क्सको एक्जाम्स गर्दैन हामी चाहिँ गर्छ 100 मार्क्सको सो व्हाट अबाउट द रेस्ट 20 मार्क्स भन्दा रेस्ट 20 मार्क्सको चाहिँ तिमीहरूले प्रोजेक्ट गर्नुपर्छ जो चाहिँ 1000 to 1500 वर्ड्समा लेख्नुपर्छ प्रोजेक्ट गर्नुपर्छ 20 मार्क्सको र यो प्रोजेक्ट चाहिँ अब यहाँ त मैले अहिले जग्गा पाइनँ लेख्ने र प्रोजेक्ट चाहिँ कुन चाहिँ टपिक्सहरुमा लेख्नुपर्छ भन्दा चाहिँ तिमी यु हेभ टु डेभलप अ स्टोरी डेभलप गर्न सक्छ तिमीलाई एक दुईवटा सेन्टेन्स दिएको छ वन्स अपन अ टाइम आई वाज इन or I went to फेरील्यान्ड अब त्यहाँबाट अब के हुन्छ तिमीले बढाउँदै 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 जानु पर्यो है या स्टोरी कुनै पनि स्टोरी आफ्नो रियल लाइफको ह्यापनिङ्सलाई पनि एज अ स्टोरी लेख्न सक्छौ ओके अन 23rd of August 1980 I met an accident dash where when how is it real or is it a dream अब तिमीले आफूले त्यसलाई तिमीले बढाउँदै लानु पर्यो 1500 देखि 1000 to 1500 वर्ड्समा त्यसलाई स्टोरी डेभलप गर्नु दैट इज द प्रोजेक्ट I have not written anything here or dramatization of a story एउटा स्टोरी पढ्यो अब त्यसलाई ड्रामा जस्तो बनाउनु या त अटोबायोग्राफी लेख्नु अटोबायोग्राफी भनेको त बुझ्छ होला है आफूलाई बायोग्राफी अटोबायोग्राफी लेख्नु अब अटोबायोग्राफी लेख्नु त मी माइसेल्फ मात्रै हैन है if I am this marker so write an autobiography of a marker so अब म मार्कर भए लेख्नु पर्यो I'm a marker my name is this I was born here they have manufactured me here अब त्यो धेरैवटा छ है लेख्न सक्छ we'll discuss about it later on म एक दिन एउटा प्रोजेक्टमा मात्र तिमीहरूलाई क्लास गराइदिन्छु र त्यतिबेला त्यो प्रोजेक्टहरु आउँछ मैले अहिले जस्टमा मात्रै भनेको 20 मार्क्सको चाहिँ के छ प्रोजेक्ट छ सो अल टुगेदर यो सबै मिलाएर 100 मार्क्स त्यसमा मैले भने 80 मार्क्सको चाहिँ थ्योरी तिमीले रिटन लेख्नु पर्ने 20 मार्क्स प्रोजेक्ट व्हिच इज इन्टर्नल आई होप डियर चिल्ड्रेन तिमीले यो बुझ्यो होला यु अन्डरस्टुड द सिलेबस मैले जति सक्दो सिम्पल ल्याङ्ग्वेज सिम्पल फर्ममा भन्ने कोसिस गरे अनि तिमीहरुको लागि कति जनाको लागि इफ इट इज डिफिकल्ट फर यु टु अन्डरस्ट्यान्ड इंग्लिश भनेर पनि मैले कति धेरै नेपाली ल्याङ्ग्वेज युज गरेर तिमीले बुझ्ने ल्याङ्ग्वेज युज गरेर यो सिलेबसको लागि मात्र मैले यत्रो टाइम लिएको कारण चाहिँ इफ यु नो योर सिलेबस वेल if you know how to attempt the questions, how to select the questions, how to study and prepare, next year जब तिमीहरु exams दिन्छौ it will be very easy for you and you can also score good marks. जस्तै अब यो 5 वटा प्रोज त पढ्नै पर्यो हामीले पढाउनै पर्यो तर यसमा एटलिस्ट तिमीले 3टा राम्रो प्रिपेयर गर्यो भने वेल एनफ यहाँनिर 5 वटा छ
पाँचवटा चाहिँ पढ्नै पर्यो, तर पाँचवटा पढ्दाखेरि पनि आफ्नो प्रिपरेसन जब फाइनल प्रिपरेसन गर्छौ एटलिस्ट 3टा राम्रो प्रिपेयर गर भइहाल्छ हैन। शेक्सपियर, टेल्स फ्रम शेक्सपियर 5वटा छ, 5वटा तिमीहरूले पढ्यो, कथा बुझ्यो, यो त्यो रहेछ, क्यारेक्टर्सहरू शेक्सपियरको एकदम बेसी क्यारेक्टर्सहरू हुन्छ है, कोही ट्रेजेडी छ, कोही कमेडी छ, र अब त्यसमा एउटा टेललाई मात्रै मजाले तिमीले प्रिपेयर गर्यो भने, क्वेसन आन्सर्स मजाले प्रिपेयर गर्यो भने के हुन्छ, 5 मार्क्सको त मजाले गर्नु सक्छ डिस्क्रिप्टिभ। 5वटा पढ्यो र त अब बस्नु सक्दैन हैन, कन्फ्युजिङ पनि हुन्छ तिमीहरूको लागि। एन्ड देन ग्रामर त 10 मार्क्सको छ, गरिरहेको हामीले सुनिरहेको चिजहरू हो, यसलाई घरमा प्र्याक्टिस, इट इज अल अबाउट प्र्याक्टिस। एन्ड देन राइटिङमा पनि मैले भने आइदर अर, दुईटामा कुनै पनि एउटा तिमीले गर्नु सक्छौ मजाले। या त तिमीले स्टोरी डेभलप गर्नु सिक, या त प्याराग्राफ राइटिङमा चाहिँ राम्रोसँग सिक भइहाल्छ। अनि यो दुईटा चाहिँ तिमीले, मैले अघि तिमीहरूलाई प्र्याक्टिकल कहाँबाट राम्रोसँगले सिक्न सक्छौ मैले अघि भनिदिएँ हैन। मैले क्लासमा गराउँदा एउटा गराउँछु, तिमीहरूले खोज्यौ भने तिमीहरूकै घरमा तिम्रो रुममै कतिवटा छ होला, राम्रोसँगले स्टडी गर, 2-3 ताल हेर, घरमा कोसिस गर, लेख्ने कोसिस गर, आफै कोसिस गर। मैले देखेको छु नानीहरूले एकदमै राम्रो लेख्छ, एकदमै राम्रो क्रिएटिभिटी भएको नानीहरू छ, अलिकति आइडिया पाएपछि मजाले गरिहाल्छ तिमीहरूले। सो इन दिस वे तिमीले आफूलाई इङ्ग्लिसको लागि प्रिपेयर गर्नु सक्छ। अनि इङ्ग्लिस प्रिपेयर गर्दाखेरि वान मोर थिङ नानी हो, म तिमीहरूलाई भन्छु, जहिले पनि तिमीहरूलाई अर्को एउटा धेरै ताल सिक्थ्यो होला सानोदेखि, म्याथ प्र्याक्टिसले गरेर मात्र म्याथ सिकिन्छ भन्थ्यो। इङ्ग्लिस पनि त्यस्तै हो। कतिजना नानीहरू इङ्ग्लिससँग एकदम डराउँछ, they get very much scared when it comes to writing, when it comes to speaking, they get scared. They listen carefully, they know, but writing जब आउँछ, लेख्नु पर्छ, पेन चलाउनु पर्छ, you get scared, भूतहरू जस्तो देखेको जस्तो लाग्छ है, खोइ के लाग्छ थाहा छैन मलाई है। अनि when it comes to speaking, बोल्नु पनि है नानीहरू एकदम डराउँछ। don't hesitate to speak, don't hesitate to write. 150 words 200 words को प्याराग्राफ के 1000 words को प्याराग्राफ राइटिङ तिमीले गर्न सक्छ, बट स्टार्ट फ्रम 10 words, स्टार्ट फ्रम 2 sentences, स्टार्ट फ्रम 1 small paragraph। आज त्यति लेख, नेक्स्टमा त्यसलाई अलिकति बढाऊ, नेक्स्टमा अलिकति बढाऊ, अनि तिमीले मजाले लेख्न सक्छ इक्जाम्समा। सो प्र्याक्टिस गर्नु। नाउ यु हेभ गट एम्पल टाइम। घरमा के गर, यु क्यानट गो आउट, यु क्यानट गो विथ यर फ्रेन्ड्स हैन, बाहिर घुम्नु जानु अहिले सक्दैन बेसी। वी अल आर लकडाउन, घरभित्रै छौँ, बेसी हाम्रो सोसियल ग्यादरिङ छैन। वी हेभ गट एम्पल टाइम, यु अल हेभ गट एम्पल टाइम। बसेर यो टाइमलाई युटिलाइज गर, राम्रो काममा, क्रिएटिभ वर्कमा युटिलाइज गर। र नानीहरू तिमीहरूले आफूलाई आफ्नो क्रिएटिभिटी बढाउनु छ, आफूलाई फ्युचरको लागि स्ट्रङ बनाउनु छ, आफ्नो करियर, इफ यु आर करियर कन्सियस, तिमीलाई लाग्छ कि म पढेर चाहिँ म हेभ टु बी समवान, सबैजना आइपिएस आइएएस डब्लुबिसिएस त हुनु सक्दैन, बट यु हेभ टु बी समवान, यु हेभ टु डु समथिङ। आफूलाई फोकस गरस्, एडुकेसनमा आफूलाई अलिकति बलियो बनाऊ, सो द्याट भोलिको दिनमा तिमीले कुनै पनि ठाउँमा गएर कुनै पनि काम गर्नु सक्छ। त्यो मात्र होइन, आफूलाई त्यो सानो काममा पसेर आफूलाई ग्रोथ गराउन सक्छ, आफूलाई माथि लान सक्छ। अनि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ इट्स एन इन्टरनेसनल ल्याङ्ग्वेज भएकोले गर्दा इन्टरनेसनल स्ट्यान्डर्डमा आजकल अब अहिले त गनिन्छ इङ्ग्लिस ल्याङ्ग्वेज होइन, सबै ठाउँमा छ। हाम्रो यहाँ पनि आइभ सिन नेपाली बोल्ने भन्दा इङ्ग्लिस बोल्नेलाई चाहिँ एकदम बेसी, इङ्ग्लिस कोही बोल्यो भने पुलुक्क हेरिहाल्छ। You all must be wondering why my English teacher is giving all lectures in Nepali, because if I give all my lectures in English, कतिजना हाम्रो नानीहरू, maybe some of you might not understand it well,
कतिकोमा अन्डरस्ट्यान्डिङ स्किल एकदमै कम्ती हुन्छ. That's why this is very important for you. That's why I've used everything in Nepali. But boys, I hope तिमीहरु सबैजनाले you all understood this syllabus and you'll follow it and study well. And if you have any queries later on, you can always ask us through this channel, or I think you'll get some option to clarify your queries also. Our school will let you know later on. Until then, you have got another thing, very important thing which you have got in your hand, a powerhouse of knowledge is your mobile phone and data connection, internet connection. त्यहाँनिर खाली गेम्स खेल्नु मात्र होइन, त्यहाँ खाली आफूलाई एन्टरटेन गर्ने चीज हेर्नु मात्र होइन, ओशन अफ नलेज इज देयर, ओशन अफ नलेज. र त्यसलाई पनि तिमीले राम्रोसँगले हेर्नु. मैले भनेको बुझेन भने यस्तो सिलेबस त कतिवटा पाउँछौ तिमीले इफ यु सर्च. सो त्यहाँ गएर पनि तिमीले राम्रोसँगले त्यसलाई फेरि अगर यो भएन भने अर्को भएन अर्को साइट्सहरुबाट हेरेर पनि तिमीले यसलाई बुझ्न सक्छौ. So this much for now. So let's meet in our next class. Thank you.